सुमिति मुक्ति मोर्चामा कतिवटा अब विचारहरू नमिल्दाखेरि चाहिँ हामीले त्यहाँबाट छुटेर अलग्गै बसेर आजको दिनमा हामीले जाप जोइन गर्यौँ। अनि अब सरहरूको जापमा चाहिँ मलाई चाहिँ मेरो पर्सनल विचारमा के लाग्यो भने त्यो जापमा हामीले सरहरूले है यहाँ दार्जिलिङलाई सही मार्गदर्शन दिन सक्ने त्यहाँ क्षमता भएको व्यक्तिहरू मैले हामीले त्यहाँ देख्यौँ। त्यसै कारणले चाहिँ हामीले जाप जोइन गर्यौँ। हामीसित त्यो स्मृति मुक्ति मोर्चामा बसेर जुन चाहिँ जनताको लक्ष्य छ त्यो पुरा कहिले पनि हुन सक्दैन, त्यो त हजुर भन्नु मिल्दैन है। त्यो आफ्नो आफ्नो सोच हामीलाई चाहिँ अब के लाग्यो भन्दा हाम्रो त्यहाँ विचारै मिल्दैन हजुर। अब हामी एउटा हाम्रो एउटा सोच के थियो भन्दाखेरि दार्जिलिङमा तपाईँहरूले देखिहाल्नु भएको छ दार्जिलिङमा जहिले पनि घुम्दै फिर्दै रुम्चेटारको खेला भइरहेको छ है। अब यसपालि 2019 दुईवटा इलेक्सन हामीले हेर्दाखेरि मलाई त्यही लाग्यो त्यो त्यहाँ केही पनि नयाँ कुरा भएन तर घुम्दै फिर्दै रुम्चेटारको खेला मात्रै भयो होइन। नयाँ कुरा त मैले केही पनि देखिनँ त्यहाँनिर। त आज हामीले त एउटा के सोचेको थियौँ भन्दाखेरि एउटा नयाँ पोलिटिकल पार्टी खडा गरेर दार्जिलिङको राजनीतिलाई एउटा नयाँ मार्गदर्शन है एउटा सही दिशामा सही मार्गदर्शन दिउँ भन्ने हाम्रो एउटा सोच थियो। तर त्यो सोच त्यहाँ नमिल्दाखेरि चाहिँ हामी त्यहाँबाट छुट्यौँ र आज अब जापमा आएर हामी जापको सरहरूसँग मिलेर एउटा दार्जिलिङ अब यो यहाँ सरहरूलाई अघि लाएर हामी जापको एउटा सिपाही क्याडर भएर चाहिँ दार्जिलिङको राजनीतिलाई नयाँ मार्गदर्शन दिने पक्षमा सोच लिएर हामी आएको छौँ हजुर। हजुर अब हामी सुमिति मुक्ति मोर्चा गरेको दिन हामी तेलङ्गाना गयौँ बेङ्गलोर गयौँ थुप्रै मान्छेहरूसँग भेटघाट गरेर हामीले पार्टीलाई धेरै अगाडि पनि बढाएर लगेको थियौँ। अनि आज आएर अब यहाँ कतिवटा कुरा अब हामीसँग सोचै मिलेन त्यसले गर्दाखेरि नै हामीले अब सुमिति मुक्ति मोर्चा गरेर चाहिँ हामीले छोड्यौँ।